नमस्ते अनुहोस्यो सम्पूर्ण विद्यार्थी साथीहरुलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदाचै फेस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म नन्जी र अनि नउन्जी भन्ने ग्रामर लिएर उपस्थित भएको छु र यो ग्रामरको बारेमा अलिकति कमेन्टहरू पनि आएको थियो र त्यसै अनुरूप मैले चाहिँ आज चाहिँ तपाईँहरूलाई यो ग्रामरको बारेमा चाहिँ बुझाउने प्रयास गरेको छु। लाउनुहोस् आजको लेसन सुरु गरौँ। यसरी एबिएसटीको लगत्तै नुन्जी लगाइन्छ र यसको अर्थ चाहिँ ने भन्ने भन्ने हुन्छ है। र विशेष गरी यो चाहिँ यो नुन्जी चाहिँ विशेष गरी प्रेजेन्ट टेन्समा युज हुन्छ, वर्तमान कालमा चाहिँ युज हुन्छ है। हन्जे सिजेमा चाहिँ प्रयोग गरिन्छ र यसको अर्थ चाहिँ ने भन्ने हुन्छ। जस्तो उदाहरण नम्बर एकमा हेर्नुहोस्, ए उम्सी गोल अतखे मङनुन्जी आरायो भनेको चाहिँ ए उम्सिगुल यो खानालाई अतखे कसरी मङनुन्जी मक्ता भन्ने एक्सन भर्बमा चाहिँ दा फालेर अनि नुन्जी लगाएको है। मक्तामा यहाँ दा फालेर नुन्जी मङनुन्जी आरायो खाने भन्ने कुरा थाहा छ नि भन्ने कुरा, यो खाना कसरी खाइन्छ भन्ने कुरा थाहा छ हो। यस्तो अवस्थामा चाहिँ हामी नुन्जीको चाहिँ प्रयोग गर्छौँ है त। त्यसै गरी अर्को उदाहरण हेर्नुहोस्, यी खिग्येरुल अत्तखे छाक्तोङ हानुन्जी आरायो यी खिग्येरुल यो मेसिनलाई अत्तखे कसरी छाक्तोङ हादा भनेको चाहिँ सञ्चालन गर्नु अनि छाक्तोङ हादाको लास्टको दा फालेर अनि नुन्जी लगाएको है। अत्तके छाक्तोङ हानुन्जी कसरी सञ्चालन गर्ने भन्ने कुरा आरायो थाहा छ हो, यसरी भन्ने कुरा थाहा छ भने यतिखेर क्वेसन गरेको छ र यो क्वेसन मात्रै नभइकन एन्सरमा पनि दिन सकिन्छ। यो मेसिन चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरा मलाई थाहा छ भनेर भन्ने बेलामा पनि युज गर्न सकिन्छ है। यसरी नुन्जीको पछाडि आल्दा मरुदा दुवै युज गर्न सकिन्छ। र त्यसै गरी उदाहरण नम्बर तिनमा हेर्नुहोस्, खुसाराम ओइगुके अन्जे खानुन्जी आरायो भने के हो त, खुसाराम त्यो मान्छे ओइगुगे विदेशमा अन्जे कहिले खानुन्जी भनेको चाहिँ खादामा आएको है। खादा भनेको जानु अनि खादाको दा फालेर नुन्जी खानुन्जी विदेशमा कहिले जाने भन्ने कुरा आरायो थाहा छ भन्ने कुरा है। यसरी चाहिँ केही भन्ने कुरा भनेर चाहिँ थाहा छ अथवा थाहा छैन भनेर चाहिँ भन्ने बेलामा चाहिँ हामी विशेष गरी यसरी चाहिँ प्रेजेन्ट टेन्समा चाहिँ यसरी नुन्जीको चाहिँ प्रयोग चाहिँ गर्छौँ। त्यसै गरी उदाहरण नम्बर अर्को हेर्नुहोस्, हानसिगुल अत्तके मान्दु नुन्जी खारु छ जुसे हो। हानसिग भनेको त कोरियन फुड, कोरियन खानालाई अतखे कसरी मान्दु नुन्जी भनेको मान्दुल्दा भन्ने भावमा ल हुन्छ। अब ल भएको बेलामा चाहिँ हामीले चाहिँ यस्तो नुन्जी ग्रामर लगाउने बेलामा ल चाहिँ फाल्नुपर्ने हुन्छ है। अनि ल फालेर नुन्जी लगाएको अत्तखे मान्दु नुन्जी कसरी बनाउने भन्ने कुरा अथवा कसरी बनाउने भन्ने खारु छ जसै हो सिकाइदिनुहोस्, कोरियन खाना कसरी बनाउने भन्ने कुरा सिकाइदिनुहोस् हो। यस्तो बेलामा चाहिँ हामी नुन्जीको चाहिँ प्रयोग चाहिँ गर्नुपर्छ ल। अब यसै गरी एबिएसटी नै हो, एक्सन भविष्टीमै हुन्छ होइन। अब त्यतिखेर चाहिँ हामी न र उन चाहिँ लगाउँछौँ। यस्तो बेलामा चाहिँ यसको अर्थ के हुन्छ भने एकको भन्ने हुन्छ, पास्ट बितेको बितेको अवस्थामा हामी यो प्रयोग गर्छौँ युज इन पास्ट टेन्स। जस्तो भन्न खोजेको कुरा यहाँ उदाहरण एकमा हेर्नुहोस्, हाङ्गुग फेउन्जी इल्यन थ्वेस हो। हाङ्गुग कोरियन भाषा, फेउदा भनेको त सिक्नु अनि फेउदाको दा फालेर अनि भवेल इन्डिङ भयो, ऊ भनेको त भवेल भयो नि त, त्यस कारण भवेल हुनाले यो न मात्रै झुन्ड्याउने है, उन लगाउने होइन कि न मात्रै झुन्ड्याउने, यो न मात्रै झुन्यो अनि त्यसपछि जी कमन लिने। कोरियन भाषा सिकेको इल्यन थ्वेस हो, एक वर्ष भयो, एकको भनिन्छ कि एकको। अब त्यसै गरी उदाहरण दुईमा हेर्नुहोस्, हानगुगे ओन्जी म्यन्यन थ्वेस हो। हानगुगे कोरियामा ओदामा दा फाल्ने बित्तिकै भवेलबाट इन्डिङ भयो, त्यस कारणले यहाँ नझुन्नाको अनि जी। हाङ्गुगे ओन्जी कोरिया आएको भन्ने कुरा चाहिँ म्यन्यन थ्वेस हो भने कति वर्ष भयो, भन्न खोजेको कुरा के हो भने कोरिया आएको
कति भयो कति वर्ष भयो कति वर्ष बित्यो भनेर सोधेको छ हो यसरी चाहिँ एकको भनेर चाहिँ क्वेसन चाहिँ गरेको छैन है त त्यसैले अर्को उदाहरण हेर्नुहोस् हानगुग खारु छिन्जी सिम्यन थ्वेसयो हानगुग कोरियन भाषा खारु छिदा भनेको सिकाउनु पढाउनु अनि खारु छिदाको दा फालेर ई भनेको त भवेल हो त्यस कारणले भवेल भएको हुनाले न मात्रै झुन्डाएको यहाँ खारु छिन अनि जी कोरियन भाषा सिकाएको सिम्यन थ्वेसयो दस वर्ष भयो हो यसरी चाहिँ हामी चाहिँ बितेको कुराहरूमा चाहिँ यसरी चाहिँ यो ग्रामर लगाएर चाहिँ त्यो कुरालाई व्यक्त गर्न सक्छौँ त्यसै गरी उदाहरण नम्बर अर्कोमा हेर्नुहोस् छम्सिमुल मङ्नुन्जी थु सिगानी थ्वेसयो छम्सिमुल मङ्नुन्जी थु सिगानी थ्वेसयो दिउँसोको खाना खाएको अब यतिखेर चाहिँ उन किन लगाएको त मक्ता भन्ने ग्रामरमा दा चाहिँ के गरेको त फालेको अनि दा फाल्ने बित्तिकै तल फाछिम अथवा कन्सोनेन्ट इन्डिङ भयो त्यस कारणले हामीले उन लगाउने है यतिखेर चाहिँ अनि उन्जी छम्सिमुल मगुन्जी थु सिगानी थ्वेसयो भनेको त दिउँसोको खाना खाएको दुई घन्टा भयो हो यसरी चाहिँ हामी प्रेजेन्ट टेन्स र पास्ट टेन्समा चाहिँ हामी यसरी नुन्जी र अनि न अनि जी अथवा उन्जीको चाहिँ प्रयोग चाहिँ गर्न सक्छौँ ल आजको यस पाठबाट चाहिँ तपाईँले चाहिँ एबिएसटीको लगत्तै नुन्जी र एबिएसटीको लगत्तै न उन्जी लगाउँदाखेरि चाहिँ त्यसले चाहिँ कोरियन वाक्यमा कस्तो प्रभाव पार्दो रहेछ र यसको अर्थ चाहिँ कोरियन वाक्यले के कसरी दिँदो रहेछ यो कुरा लगाइसकेपछि भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ आजको यस लेसनबाट चाहिँ जान्नुभयो र आगामी दिनहरूमा यस्तै इपिएस टपिकसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरू हेर्न चाहनुहुन्छ र मैले बनाएको भिडियोहरू चाहिँ मनपर्छ भने तल कमेन्ट बक्समा चाहिँ गएर कमेन्ट गर्न सक्नुहुन्छ अनि लाइक गर्नुहोस् सेयर गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु हस्त नमस्ते खाम्सामनिदा